दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। एसपीपी सम्झौता अब अगाडि नबढाउने भनेर सरकारले निर्णय गर्यो। त्यो निर्णय सार्वजनिक भइसकेको छ। कत्तासम्म पुगेको छ त्यो सार्वजनिक गर्नुपर्ने हो कि होइन? सरकारले कुन कुन निकायबाट एमसीसी सम्झौतालाई पत्राचार गरियो, कुन कुन नेताहरूको गल्ती भयो, कुन कुन निकायहरूले गल्ती गरे, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय, सार्वभौम सत्तासँग जोडिएको विषय, नेपालको प्रमुख सुरक्षा अङ्गसँग जोडिएको विषय, कुनै एउटा अमुक व्यक्तिको लहरमा यस्तो संवेदनशील विषयमा पत्राचार गर्न हुन्छ कि हुँदैन? त्यस्तो पत्राचार गर्नु अपराध हो कि होइन? राष्ट्रघात हो कि होइन? कुनै समय मलाई सम्झना आउँछ, म स्वयंले एउटा सम्पादकीय लेखेको थिएँ। सम्पादकीयको शीर्षक थियो पम्फादेवी ठकुरी र अन्तरिम सरकार। पम्फादेवी ठकुरी भनेपछि तत्कालीन रानी ऐश्वर्यलाई तोकिएको थियो। जनस्तरबाट रानी ऐश्वर्यको अर्को नाम पम्फादेवी ठकुरी हो। नेताहरूबाट त्यही अभिव्यक्ति आइरहन्थ्यो र यस्ता खालका अभिव्यक्तिहरू आइरहने क्रममा पूर्व रानी ऐश्वर्य तीजको अवसरमा पशुपतितर्फ जाँदा उतैतिर पम्फादेवी ठकुरी मुर्दाबाद भनेर नाराबाजी हुन्थ्यो र ढुङ्गा प्रहार हुन्थ्यो। त्यसै गरी जन्मोत्सवको अघिल्लो दिन नयाँ सडकतिर जाँदा पनि पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै ढुङ्गा प्रहार भएको घटनाका बीच 2047 सालको संविधान जारी भएको थियो। संविधान जारी भइसकेपछि पनि त्यो खालका ढुङ्गा मुढाहरू र नाराबाजीहरू कम भएनन्। मैले त्यो बेला सम्पादन गर्ने योजना साप्ताहिक थियो, त्यसमा सम्पादकीय लेखेको थिएँ। शीर्षक थियो पम्फादेवी ठकुरी र अन्तरिम सरकार। अन्तरिम सरकारका प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई र त्यो बेलाका गृह र सञ्चार मन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकै तर्फबाट योगप्रसाद उपाध्याय। मलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत कारबाही चलाउने गरी 14 जना प्रहरी मैले पत्रिका प्रकाशन गर्ने छापाखानामा आएर मलाई पक्राउ पुर्जी थमाएर हातमा हतकडी लगाएर हनुमान ढोका पुर्याइयो। त्यो घटना अहिले मैले सम्झन्छु। मैले सम्पादकीय लेखेको थिएँ, के गल्ती गरेको थिएँ? कुनै गल्ती नै नगरेको कुरा, नेताहरूले बोलेको कुरा खुला मञ्चबाट नेताहरूले पम्फादेवी ठकुरीका नाममा स्विस ब्याङ्कमा अरबौं डलर छ, त्यो हामी सार्वजनिक गर्नेछौँ, त्यो ल्याएर काठमाडौँका सडकहरूलाई धुने गरी पानी फालाफाल गराउनेछौँ भनेर नेताहरूले बोलेका थिए। त्यो कुरालाई पुष्टि गर। अब जनताले पम्फादेवी ठकुरी रानी ऐश्वर्य भनिरहेका छन्। राजतन्त्रलाई संवैधानिक दायरामा बाँधिसकेका छौ। अब पम्फादेवी ठकुरीको नाममा रहेको स्विस ब्याङ्कको पैसा ल्याएर काठमाडौँका सडकलाई धुने काम गर। त्यही बेलादेखि नेताहरूका अभिव्यक्तिहरू चरम झुट हुँदै गए। नेताहरू गफ गर्छन् आफ्नो लोकप्रियता बढाउनको निम्ति, मुखमा जे आयो त्यही बोलिदिन्छन् भन्ने कुरा पुष्टि हुँदै गयो। तर पम्फादेवी ठकुरी को हो? त्यो पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा छ भनिएको पैसा कहाँ गयो, किन निकालिएन, त्यो कहिल्यै पनि जानकारीमा आएन। अहिले यो यति गम्भीर राष्ट्रघात भइरहेको छ देशमा। नेपाली सेनाले अमेरिकी सेनासँग सैन्य गठबन्धन गर्ने सवालमा नेपाली सेनाका प्रधान सेनापतिबाट पत्राचार भयो। यो पत्राचार हुनु राष्ट्रघात हो कि होइन? यो अपराध हो कि होइन? यसको छानबिन गर्नुपर्ने कि नपर्ने? प्रधान सेनापति भएकै कारणले गर्दा उनी कानुनको दायरामा आउनु नपर्ने हो?
उनले कानुन र संविधानको मातहतमा रहेर त्यो पत्राचार गरेका हुन्, अथवा त्यो पत्राचार गर्ने समयमा प्रधान सेनापतिबाट जुन बेला त्यो पत्राचार भयो, त्यो पत्राचार हुँदाका अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली उहाँको दायित्व बन्छ कि बन्दैन? उहाँलाई राष्ट्रघातको अपराध लाग्ने कि नलाग्ने? रक्षा मन्त्री को थियो? त्यो बेलाको रक्षा मन्त्रीलाई राष्ट्रघातको अपराध लाग्ने कि नलाग्ने? यी गम्भीर विषयहरू छन्। यी गम्भीर विषयहरूको निराकरण गर्नको निम्ति कसले अपराध गरेको हो, कसले यस्तो राष्ट्रघाती काममा कदम चलायो, कलम चलायो, जसले कलम चलायो, जसले सुकै कदम चलाएको भए पनि, जसको सुकै निर्देशनमा प्रधान सेनापतिले पत्राचार गरेको भए पनि त्यो छानबिन गरिनुपर्छ, अपराधीलाई दण्डित गरिनुपर्छ। सामान्य रूपमा लेखेको आधारमा राजकाज अपराध लगाइन्थ्यो, समाचार लेखेको आधारमा, सम्पादकीय लेखेको आधारमा। यो गम्भीर राष्ट्रघाती काममा पत्र लेख्ने व्यक्तिलाई राष्ट्रघातको आरोप लाग्ने कि नलाग्ने प्रश्न उठ्छ। जनताले निकै लामो समयसम्म यो प्रश्न उठाइरहनेछन् यदि यो विषयमा छानबिन आयोग गठन गरिएन र सत्य तथ्य जानकारी गराइएन भने। यसै विषयलाई उजागर गर्दै छानबिन आयोग गठन गरिनुपर्छ भनेर एकजना नेपाल सरकारका पूर्व सचिव युवराज पाण्डेले सुझाव पनि दिनुभएको छ। उहाँको सुझावलाई यदि नेपाल सरकारले कार्यान्वयन गर्ने हो भने निष्पक्ष छानबिन आयोग गठन गरियोस्। त्रुटि कसले गरेको हो, जसले सुकै गरेको भए पनि सार्वजनिक गरियोस्, हैसियत अनुसारको दण्ड गरियोस्, सजाय गरियोस्, ताकि भोलि फेरि यस्तो खालको राष्ट्रघात जन्य पत्राचार कुनै पनि प्रधान सेनापति, कुनै पनि मन्त्री वा कुनै पनि प्रधानमन्त्रीले गर्ने दुस्साहस नगरोस्। त्यसको निम्ति पनि छानबिन आयोग गठन गर्नु जरुरी छ र छानबिन आयोगले अपराध अनुसारको दण्ड पनि तोक्नु जरुरी छ। यो सँगै अहिले चर्चाको विषय बनेको छ चर्चित सञ्चारकर्मी रवि लामिछानेले गठन गरेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। एउटा त यो समय अहिले अलिकति स्वतन्त्रको माहौल भएको मैले अलिकति त्यसलाई पनि एउटा समेट्न सकिन्छ कि भनेर हो। तर संसारका अरू देशमा पनि स्वतन्त्र शब्दहरूको प्रयोग आफ्नै भाषामा पनि भइरहेको प्र्याक्टिस पनि देखेँ मैले। त्यसले गर्दाखेरि त्यसलाई अहिलेको वर्तमान समयलाई पनि सान्दर्भिक गराउन सकिन्छ र धेरै स्वतन्त्र साथीहरूलाई मैले आह्वान गरेको छु नि। किनभने अब यो स्थानीय निर्वाचन जस्तो होइन, प्रत्यक्ष निर्वाचित हुने अथवा त्यस्तो नभएर यो चाहिँ संसदीय निर्वाचन, प्रदेशको निर्वाचन, यहाँ समानुपातिक भोटको चाहिँ महत्त्व रहन्छ। त्यस अर्थमा जति पनि अहिले काबिल उम्मेदवारहरू देखिरहनु भएको छ, उम्मेदवार दिइरहनु भएको छ, यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरे तापनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले ती साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि नडाँटी भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर अलिकति सबैका लागि सजिलो बनाउनको निमित्त यो नाम हामीले पिक गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्वाभाविक रूपमा एउटा फेरि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्न सक्नुहुनेछ गणतान्त्रिक लोकतन्त्रको सुन्दर फुलबारीमा एउटा अर्को सुन्दर फुल फुलेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा। जसरी काठमाडौँ मेयरमा बालेन्द्र शाहले विजय हासिल गरेपछि प्रचण्डले बोल्नुभएको थियो, त्यसै गरी रवि लामिछानेले नेतृत्व गर्नुभएको यो पार्टीको गठनलाई पनि संसदवादी नेताहरूले त्यही रूपमा अर्थ्याउन सक्नुहुन्छ, त्यही रूपमा बोल्न सक्नुहुन्छ। रवि लामिछानेले पृथक अस्तित्वका साथ आफ्नो पार्टीलाई अगाडि कसरी प्रस्तुत गर्ने हुन् त्यो भोलिका दिनले स्पष्ट गर्दै जाला। निर्वाचन आयोगमा दर्ता गरेर बाहिरिँदै गर्दा रवि लामिछानेले प्रष्ट रूपमा खुलासा गरेका छन् संवैधानिक समाजवादको मान्यतामा रहेर
मेरो नेतृत्वको पार्टीले काम गर्नेछ। संवैधानिक समाजवाद निकै मिठो शब्द प्रयोग गर्नुभएको छ रवि लामिछानेले। अब बेसै तपाईँलाई चाहिन्छ भने बेसको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अंगीकार गरेका छौँ। यसका व्याख्याहरू लामो छन् हैन, तर अब यी बेसहरूमा नि के छ र नेपालमा कतिवटा एउटै पार्टी छन्, सबै पार्टी जोसँग पनि मिलेको छ। त्यसकारणले हाम्रो पृथकता हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ। महाधिवेशनले तय गर्छ होला। हामीले विशेष गरेर आम निर्वाचन भएको 1 वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ। यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तको कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी गएका छौँ। यसको व्याख्यामा मलाई मतलब अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसलाई थप व्याख्या गरौँला। किनभने सडकबाट अथवा संसद बाहिरबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादको कुरा गरिरहेको छ। संवैधानिक समाजवादको कुरा रवि लामिछानेले गर्नुभयो। समाजवादको मिलनबिन्दु देखियो। यहाँ के हो वैज्ञानिक समाजवाद, के हो संवैधानिक समाजवाद। संवैधानिक समाजवाद र वैज्ञानिक समाजवादमा भिन्नता के छ, यसको स्पष्टता जरुरी छ। रवि लामिछानेले समाजवादको नारा बोक्नु भनेको निश्चित रूपमा गन्तव्य समाजवादलाई रवि लामिछानेले पछ्याउने सम्भावना बलियो देखिएको छ। गन्तव्य समाजवादलाई पछ्याउने हो भने समाजवादका आधारभूत मान्यताहरू के हुन्, ती कुराहरू रवि लामिछानेले स्पष्ट गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूलाई देशभित्र रोजगारी सृजना गर्नुपर्छ भन्ने आवश्यकता बोध रवि लामिछानेले जति कसैले बुझेको छैन। यो स्वयं रवि लामिछानेले बोलेको कुरा हो, मैले भनेको होइन। त्यसो त मैले पनि बुझेको छु। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पीडा कति छ भन्ने कुरा रवि लामिछानेले टेलिभिजन प्रस्तुताको रूपमा त्यो पीडा प्रत्यक्ष रूपमा अनुभूत गरेका भए पनि मैले देखेर भोगेर सुनेर त्यो पीडाबोध गरिरहेको छु। मैले पनि वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूसँग संवाद गर्ने गरेको छु। उनीहरूले देश छोड्नु परेको पीडा, एउटा घर बनाउनको लागि, परिवारलाई सञ्चालन गर्नको लागि, आफ्ना बालबच्चाहरूलाई पढाउनको लागि, आफ्ना घरका परिवारका सदस्यहरूलाई उपचार गराउनको लागि देश छोडेर, परिवार छोडेर, बाबुआमाको काख छोडेर, श्रीमती छोडेर, छोराछोरी छोडेर विदेशी भूमिमा पसिना बगाउन, विदेशी भूमिमा रगत बगाउन कसलाई पो रहर हुन्छ र? त्यो बाध्यता निश्चित रूपमा हो। त्यो बाध्यताको अन्त्य कसरी गर्ने रवि लामिछानेले परिकल्पना गरेको संवैधानिक समाजवादले सक्छ। संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद लेखिएको छ। यो संविधानमा लेखिएको गन्तव्य समाजवाद इमानदारिताका साथ पछ्याउने हो भने समाजवाद लागू गर्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, देशलाई औद्योगिकरण गर्न सकिन्छ, देशलाई कृषिमा आत्मनिर्भर गर्न सकिन्छ, कृषि उत्पादनमा आत्मनिर्भर बनाएर बाहिरबाट आयात गरिने खाद्यान्न पूर्ण रूपमा आयात बन्द गर्न सकिन्छ। कृषिमा आधारित खाद्यान्न यदि हामीले बाहिरबाट आयात बन्द गर्ने हो भनेदेखि निश्चित रूपमा हामी कृषिमा आत्मनिर्भर बन्छौँ। कृषिमा आत्मनिर्भर बन्न साथ हामी कृषि उत्पादनलाई निर्यात गर्न सक्ने हैसियतमा पनि देशलाई विकसित गर्न सक्छौँ। त्यसको निम्ति सोच चाहियो, योजना चाहियो। सोचाइ सँगसँगै योजना भयो भने कुनै पनि काम असम्भव हुँदैन। रवि लामिछानेले यही टार्गेट देखाएका छन्। वैज्ञानिक समाजवादको नारासँगै यो व्यवस्थालाई नै परिवर्तन गर्ने, यो व्यवस्था दलाल व्यवस्था हो। यो दलाल व्यवस्थाले देशमा कुनै पनि रूपान्तरण ल्याउन दिँदैन। देशमा
संवैधानिक तरिकाले समाजवाद लागू गर्न दिँदैन यसले। त्यसकारण यो व्यवस्थाको अन्त्य जरुरी छ भनेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नारा अगाडि सारेको छ। किन सार्यो यो नारा? यो स्पष्ट छ, भ्रष्टाचारका विरुद्धमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अभियान थाल्यो। त्यो अभियान अन्तर्गत तमाम भ्रष्टाचारीहरूलाई कालो मोसो दलियो, तमाम भ्रष्टाचारीहरूलाई जुत्ताको माला लगाइयो, तमाम भ्रष्टाचारीहरूलाई दण्डित गर्ने क्रममा विप्लव नेतृत्वको नेकपाले देशव्यापी रूपमा अभियान चलाउँदा सरकारले त्यस पार्टीलाई प्रतिबन्ध लगाएको थियो। के त्यही गन्तव्यतर्फ रवि लामिछानेको पार्टी पनि जाला? यदि गन्तव्य समाजवादको यात्रा तय गर्ने हो भने भ्रष्टाचार निर्मूल गर्नै पर्छ, रोजगारी सृजना गर्नै पर्छ, देशलाई आत्मनिर्भर बनाउनै पर्छ। कृषिमा मात्र होइन, सबै दैनिक उपभोग्य वस्तुहरूमा देशलाई आत्मनिर्भर बनाउनु पर्छ। हामी बिहान उठ्दा बित्तिकै प्रयोग गर्ने ब्रस, मञ्जनदेखि लिएर बेलुकी सुत्ने बेलासम्म प्रयोग गर्ने के हो, त्यो सबै वस्तु देशभित्र उत्पादन गर्ने अभियान थाल्नुपर्छ। त्यो अभियान थाल्न साथ सबैभन्दा मुख्य बाधक बन्नेछ देशमा व्याप्त भ्रष्टाचार। देशमा वैदेशिक लगानीका नाममा भइरहेको लुट खसोट, यो सबै लुट खसोटको अन्त्य गर्नको निम्ति भ्रष्टाचार विरुद्धको अभियान अपरिहार्य हुनेछ। त्यो भ्रष्टाचार विरुद्धको अभियान राजनीतिक अभियानको रूपमा अगाडि बढाउँदा विप्लव नेतृत्वको नेकपाले यस अघि चलाएको अभियानसँग जोडिएर जान पर्ने बाध्यता हुन्छ। के रवि लामिछाने त्यो यात्रामा जान तयार हुन्छन्? यो प्रश्न रवि लामिछानेका अगाडि गम्भीर रूपले उपस्थित हुनेछ। समाजवाद गन्तव्य वैज्ञानिक समाजवाद नै हो। वैज्ञानिक समाजवादका आधारभूत मान्यताहरू र संवैधानिक समाजवादका आधारभूत मान्यताहरू एउटै बिन्दुमा गएर जोडिन सक्छन्। आखिर समाजवाद भनेको इमान्दारिताका साथ भन्ने हो भने त्यही हो। मैले धेरै पटक व्याख्या गरिसकेको छु। जनताका आवश्यकताहरू, देशको राष्ट्रिय स्वाधीनतासँग जोडिएको पक्ष र जनताका रोजगारीसँग जोडिएको पक्ष, देशलाई आत्मनिर्भर बनाउने पक्ष। समाजवादको यात्रा सँगसँगै तय गरौँ। सबै राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको विधान बनाउनु भएको छ गन्तव्य समाजवाद। नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भनेको छ। कहाँ छ मिलनबिन्दु प्रजातान्त्रिक समाजवाद, वैज्ञानिक समाजवाद र संवैधानिक समाजवादको मिलनबिन्दु कहीँ छ? त्यो मिलनबिन्दु खोजौँ, देशलाई समाजवादतर्फ उन्मुख गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।